विक्रम सम्ब दुई हजार अठाइस साल माघ पन्ध्र गते अपराह्नतिर राजा महेन्द्र शिकार खेल्न निस्किए शिकारबाट फर्केर दरबारमा आइपुग्दा राजाको स्वास्थ्यमा केही समस्या देखा पर्यो छाती भारी भएर बेसरी दुख्न थाल्यो राजाका निजी चिकित्सक डाक्टर सुशील चन्द्र हल्डर राजाको स्वास्थ्य उपचारमा तुरुन्तै खटिए राजालाई केही छिन दुख्ने र एकछिनमा विषेक हुने क्रम चलिरह्यो राजाको स्वास्थ्य स्थिति नियन्त्रणमा नआएपछि अर्का शाही चिकित्सकहरू डाक्टर राज पाण्डे र रा डाक्टर सच्चे कुमार पहाडीलाई तुरन्त चितवन बोलायो उनीहरूले कति पनि समय खेर नफाली विभिन्न उपकरणहरूद्वारा राजाको मुटुलाई सामान्य गतिमा ल्याउन निकै प्रयास गरे तर यसको ठिक विपरीत राजाको अवस्था झन् नाजुक बन्दै गयो बाध्य भएर डाक्टर मृगेन्द्रराज पाण्डेले रानी रत्न राज्य समक्ष भारतबाट तत्कालै एक विशेषज्ञ बोलाउनु पर्ने प्रस्ताव अघि सारे यसपछि के भयो भारतबाट को आए राजा महेन्द्रको उपचार कसरी गर्यो के उनीहरू सफल भए यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ विश्वास छ सदा यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ विक्रम सम्भ दुई हजार अठाइस साल माघ चार गते मंगलबारको पत्रमा एक समाचार प्रकाशित भयो श्री पाँच महाराज धेर सरकार तथा बडा महारानी सरकार केही दिनको अनौपचारिक भ्रमणमा हेलिकप्टरद्वारा माघ तीन गते अपराह्न नारायणी अञ्चलको भरतपुरतर्फ सवारी होइ बक्स्यो हो। तर सो समाचारमा केही दिनको अनौपचारिक भ्रमण भनी उल्लेख गरिएको भए तापनि वास्तवमा राजा महेन्द्र केही हप्ताको लागि आराम गर्न चितौनको शीतकालीन दरबारमा सवारी भएका थिए विक्रम सम्ब दुई हजार छब्बीस सालताका राजा महेन्द्रले महेन्द्र राजमार्ग बनाउने क्रममा चितौनस्थित नारायणी नदी किनारमा एक सुविधा सम्पन्न शीतकालीन दरबार बनाएका थिए दियालो बङ्गला नाम दिएको सो शीतकालीन दरबारमा राजा रानी लगायत केही राजपरिवारका सदस्यहरू पनि सवारी भएका थिए राजा महेन्द्रको चितोन बसाई निकै राम्ररी बित्दै गयो नारायणी नदीको बहावलाई अवलोकन गर्दै र खुल्ला वातावरणमा आफूलाई समाहित गर्दै राजा महेन्द्रले केही कविताहरू पनि लेखे स्थानीयहरूसँग भेटेर ठट्टा रमाइलो गर्दै दिनचर्याहरू बिताउन थाले माघ दस गते भरतपुरमा मन्त्री परिषदको बैठक आयोजना गरियो सो बैठकमा राजा महेन्द्रले सक्रिय रूपमा भाग लिए त्यसपछि उनी पुनः दियालो बङ्गला गई सामान्य दिनचर्या बिताउन थाले यस्तैमा माघ पन्ध्र गतेका दिन राजा महेन्द्र चितवनको जंगलमा शिकार खेल्न निस्किए शिकारबाट फर्केर दरबारमा आइपुग्दा राजाको स्वास्थ्यमा केही समस्या देखा पर्यो छाती भारी भएर बेसरी दुख्न थाल्यो राजाका निजी चिकित्सक डाक्टर सुशील चन्द्र हल्डर राजाको स्वास्थ्य उपचारमा तुरुन्तै खटिए राजालाई केही छिन दुख्ने र एकछिनमा विषेक हुने क्रम चलिरह्यो राजदरबारका अर्का साई चिकित्सक सच्चे कुमार पहाडी पनि राजाको उपचारमा खटिए माघ सोह्र गते बिहान सात बजेतिर राजा महेन्द्रको अवस्था चिन्ताजनक बन्न गयो राजाले अर्का साई चिकित्सक राज पाण्डेलाई बोलाउन भने डाक्टर राज पाण्डे सो समयमा हेटौडामा थिए त्यसपछि एउटा जीव तुरुन्तै हेटौडातर्फ हानियो दिउँसो एघार बजेतिर सो जीवबाट डाक्टर राज पाण्डे दियालो बङ्गला आइपुगे शीतकालीन दरबारमा आइपुग्ने बित्तिकै डाक्टर मृगेन्द्र राजाको उपचारमा खटिहाले राजाको स्वास्थ्य स्थिति निकै नाजुक बन्दै गइरहेको थियो डाक्टर मृगेन्द्र राजले उपलब्ध भएका उपकरणहरूद्वारा मुटु चलाउने प्रयास निरन्तर रूपमा गरिरहे राजा मृत्युसँग सङ्घर्ष गरिरहेका थिए राजालाई बचाउन निकै कठिन भइरहेको थियो यसपछि डाक्टर मृगेन्द्रले राजाको स्वास्थ्य बारे महारानी रत्न राज्यलक्ष्मीलाई जानकारी गराए रानी रत्न झन आतिन् उनले जे जस्तो गर्न सकिन्छ सबै गर भनी अराइन। तर स्थिति नियन्त्रणमा आउन सकिरहेको थिएन यस लगत्तै डाक्टर मृगेन्द्रराज पाण्डेले आफ्ना समकक्षीहरूसँग बेलायतबाट चिकित्सक झिकाउनुपर्ने विचार प्रस्तुत गरे तर राजा महेन्द्रको स्वास्थ्य झन नाजुक बन्दै गएपछि उनले बेलायतबाट आउन निकै लामो समय लाग्ने भएकोले भारतबाट नै भए पनि तुरुन्त एक विशेषज्ञलाई बोलाइहाल्नुपर्ने राय प्रकट गरे यसपछि सोही राय रानी रत्न समक्ष राखे रानी रत्नले सहमति जनाउँदै तुरन्त सो कार्य अघि बढाउन आदेश दिइन् रानी रत्न तथा अन्य चिकित्सकहरू पनि सहमत भएपछि भारतबाट मुटुरोग विशेषज्ञ उपलब्ध गराइदिन भारतीय राजदूतलाई तत्कालै अनुरोध गरियो राजा महेन्द्रको स्वास्थ्य स्थिति साह्रै नाजुक रहेको जानकारी प्राप्त भएपछि भारतीय राजदूतले दिल्ली स्थित भारतका वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर एमएल भाटियालाई नेपाल ल्याउने बन्दोबस्त गरे नेपाल सरकार र भारतीय राजदूतावासको अनुरोधमा डाक्टर भाटिया आफ्ना केही सहयोगी डाक्टरहरूसहित रातिनी दिल्लीबाट नेपालको उडान भरे उनी र चितवनको दियालो बङ्गला आइपुगे उनी यहाँ आइपुग्ने बित्तिकै राजाको उपचारमा लागिहाले रातको एघार बजेतिर रा, राजा महेन्द्रको स्थिति निकै नाजुक भएको थियो नेपाल र भारतका चिकित्सकहरूले राजाको स्वास्थ्य स्थितिलाई सामान्य बनाउन निकै मेहनत गरिरहे रातभरि प्रयास गर्दा पनि राजा महेन्द्रको स्वास्थ्य स्थितिमा कुनै सुधार आउन सकिरहेको थिएन विक्रम सम्भ दुई हजार अठाइस साल माघ सत्र गते बिहानै राजा महेन्द्रलाई उपचार गराइरहेका चिकित्सकहरूले एक विज्ञप्ति प्रकाशित गरे सो प्रकाशित विज्ञप्ति अनुसार मौसुको मुटुको धड्कन बिस्तारै कम हुँदै गएर बिहान साढे दुई बजे मौसुको मुटुले काम गर्न छोडेको देखियो मुटुको चाल फेरि चालु राख्न तुरुन्तै सबै सम्भव उपाय गरिए मुटु बाहिर मालिस गर्ने र ट्युबद्वारा श्वास चालु गराउने कार्य गरियो यो प्रक्रिया बिहान तीन बजेर पैँतालिस बजेसम्म पनि कायम नै रह्यो त्यस बेला आँखाको नानी खोलेर ना ना हेर्दा र श्वासको प्रक्रिया नभएको देखिँदा एवं कार्डियोस्कोपबाट पनि कुनै आवश्यक प्रक्रिया नदेखाउँदा मौसुपको उपचार गर्ने सबै डाक्टरहरूको रायअनुसार श्री पाँच महेन्द्र स्वर्गारोहण होइ बक्सेको ठहर भयो यसरी विक्रम सम्ब दुई हजार अठाइस साल माघ सत्र गते बिहान तीन बजेर पैंतालिस मिनट जाँदा राजा महेन्द्रको हृदयघात भई मृत्यु भएको घोषणा गर्यो यो खबर देश देशभरि डडेलो सरी फैलियो आम नागरिक स्तब्ध बने सोही दिनको साँझ अर्थात् माघ सत्र गते अपरान्ह चार बजेर पैंतालिस मिनटमा राजा महेन्द्रको पार्थिव शरीरलाई विशेष हेलिकप्टरबाट त्रिभुवन विमानस्थलमा ल्याइयो राजा महेन्द्रका माइला छोरा ज्ञानेन्द्र शाह सोही हेलिकप्टरमा र अर्का छोरा धीरेन्द्र शाह अर्को हेलिकप्टरमा चढेर चितवनबाट काठमाडौँ आइपुगे तर जेठा छोरा वीरेन्द्र शाह भने काज क्रियामा नलागे राजा घोषित भएर राजगद्दी सम्हाल्न थाले स्वर्गीय राजा महेन्द्रको शरीरलाई विमानस्थलमा ओह्राल्दा पार्थिव शरीरको निधारमा सिमरिकको टिका लगाइएको थियो मुहार बाहेक सबै पार्थिव शरीरलाई राम नाम लेखिएको पिताम्बर र सेतो कपडाले ढाकिएको थियो त्यसमाथि फूलमाला चढाइएको थियो त्रिभुवन विमानस्थलमा अवतरण भएपछि सर्वप्रथम राजदरबारबाट पठाइएको फूल मालाले श्रद्धाञ्जली अर्पण गरियो त्यसपछि अधिराज कुमारहरूले दर्शन गरे प्रधानमन्त्री प्रधान, प्रधान न्यायाधीश राष्ट्रिय पञ्चायतका अध्यक्ष मन्त्रीगण राजसभा स्थायी समितिका सभापति राजसभाका सदस्यहरू संवैधानिक अंगका प्रमुख र सदस्यहरू राष्ट्रिय पञ्चायतका सदस्यहरू विदेशी कूटनीतिक पदाधिकारीहरू र सरकारका जंगी तथा निजामती अधिकारीहरूले पनि श्रद्धाञ्जली चढाए स्वर्गीय राजा महेन्द्रलाई श्रद्धाञ्जली दिन विमानस्थलमा ठूलो भीड़ जम्मा भएको थियो श्रद्धाञ्जली पश्चात राजा महेन्द्रको शबलाई शाही सम्मानका साथ विमानस्थलबाट बाँचको खटमा बोकेर आर्यघाट ल्याइयो शब यात्रामा शाही रिसल्ला शाही सैनिक र शाही रक्षक टुकुडी तथा ब्यान्ड ब्याण्डबाजाहरू थिए खट बोकेका ब्राह्मणहरूको पछाडि छोराहरू ज्ञानेन्द्र शाह र धीरेन्द्र शाह भाइहरू हिमालय शाह र वसुन्धरा शाह थिए पशुपतिको आर्यघाटमा श्रीखण्डको चिता तयार पारिएको थियो स्वर्गीय राजा महेन्द्रको शबलाई चिताको वरिपरि तीन पटक परिक्रमा गराएपछि सोही चितामा सुताउँदा गारतले साही सलामी अर्पण गर्यो साही सलामी सकेनासाथ तीन पटक फायर गरियो त्यसपछि बिगुल बजाउनुको साथै एक मिनटको फरकमा तोपहरूद्वारा सलामी दियो अधिराज कुमार ज्ञानेन्द्र शाहले महेन्द्रको पार्थिव शरीरमा दाग बत्ती दिए यसरी वैदिक विधिपूर्वक राजकीय सम्मानका साथ आर्यघाटमा स्वर्गीय राजा महेन्द्रको दाह संस्कार सम्पन्न भयो स्वर्गीय राजा महेन्द्र शाहको दश क्रिया स्थानीय कालमोचन घाटमा वैदिक विधि अनुसार सुरु गरियो एघारौं दिनको अवसर पारेर अधिराज कुमार ज्ञानेन्द्र शाह धीरेन्द्र शाह र राजकुमार रविन्द्र विक्रम शाहको उपस्थितिमा विक्रम सम्वाद दुई हजार अठाइस साल माघ सत्ताइस गतेका दिन घाटमा नै एकजना भट्ट ब्राह्मणलाई काटो खुवाउने काम विधिपूर्वक सम्पन्न गर्यो सो अवसरमा सैया सुन चाँदी नगद वस्त्र गाई घोडा र हात्ती आदि सामग्रीहरू विधिपूर्वक दान गर्यो सो कार्य सकिएपछि काट्टो खाने बानेश्वरका गणेश भट्टलाई चलन अनुसार सिङ्गारीको हात्तीमा चढाई कालमोचनबाट जाउलाखेलको काटे पार्टीमा पुर्यायो यसरी काट्टो खाएको हेर्न र काटेलाई जाउलाखेलमा लगिएको हेर्न कालमोचन घाटदेखि जाउलाखेलसम्म हजारौं मानिसहरू जम्मा भएका थिए यसको अर्को दिन अर्थात् माघ अठाइस गते अपरान्नतिर अपरान्हतिर घाटमा विधि अनुसार सपिण्डीकरण कार्य सम्पन्न गरियो यसपछि अधिराजकुमार ज्ञानेन्द्र शाह अधिराजकुमार धीरेन्द्र शाह र रा राजकुमार रविन्द्र शाह राजदरबारतिर फर्किए स्वर्गीय राजा महेन्द्रको अन्त्येष्टि विधिपूर्वक सम्पन्न भएपछि राजा महेन्द्रको निधनले अर्को विवाद निम्टायो कसैले यसलाई स्वाभाविक मृत्यु भने कसैले हत्या भएको आशंका गरे राजा महेन्द्रको निधन स्वाभाविक नभएर हत्या नै भएको र यसमा आन्तरिक र बाह्य कारण रहेको बारे निकै ठूलो बहस सुरु भयो सोही आरोपमा शाही चिकित्सक डाक्टर मृगेन्द्रराज पाण्डे न नराम्ररी फँसे बाध्य भएर रा, राजा वीरेन्द्रले उनलाई स्पष्टीकरण दिन राजदरबार बोलाए यसपछि के भयो डाक्टर मृगेन्द्रराज पाण्डेले कस्तो स्पष्टीकरण दिए राजा महेन्द्रको हत्या वा आत्महत्याको बारेमा के के तर्कहरू प्रस्तुत गरिए यस बारे अर्को कार्यक्रममा विशेष चर्चा गर्नेछौ यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झिनुहोस् इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म विदा हुन चाहन्छु हवस् त नमस्कार